पाँच रोज गार्डनमा छौँ र हामी म यसो बाटोमा हिँड्दाखेरि चाहिँ फुलफुल रहेको देखेँ, एकदम राम्रो ढकमक्क फुलफुल राखेको थियो र कसले गरेको रहेछ भन्दाखेरि चाहिँ हाम्रो युवा उद्यमी हाम्रो बहिनीले गर्दै रहेछन्। बहिनीसँगै सोधौँ के कस्तो छ यसको बारेमा। बहिनी नमस्ते, नमस्कार भाइ। सन्चै आरामै छौ नि? हजुर आरामै, हजुर आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। अनि के छ, बहिनीको परिचयबाट सुरु गरौँ न त। मेरो नाम सदिच्छा नेउपाने, मेरो घर नारायणपुरबाट अलिकति थोरै भित्र, हजुर। अनि म अहिले हाल चाहिँ एनपिएमा 7 सेमेस्टर पढ्दैछु अब बाटा, एग्रिकल्चर। यसो बाटामा हेर्दाखेरि पनि जियोस् यहाँ भित्र आएर चाहिँ फोटो खिचौँ जस्तो लाग्ने कि, होइन? जियोस् एकदम रमाइलो छ। अनि चाहिँ अब बहिनीलाई चाहिँ कसरी चाहिँ यो फुलखेती गरौँ भन्ने चाहिँ कसरी आयो सोच, अथवा चाहिँ कसैले प्रेरणा पो दिए कि के छ बहिनी यो बारेमा? अब खासै भन्दाखेरि चाहिँ अब पहिला पहिला दसैँ तिहारमा पनि लगाइन्थ्यो आफ्नै घरको लागि। हजुर अहिले चाहिँ अब लकडाउनको बेलामा घरमा बस्ने, काम केही नहुने, अब यतिकै फाल्टु बस्नुभन्दा यति बारी छ केही लगाम, घर बसेर एकदम अल्छी भइयो भन्ने हिसाबले अब यो लगाएपछि केही अलिकति आफू पनि अलिकति रेस्पोन्सिबल भइन्छ भन्ने उसले चाहिँ फुल लगाएको हो। हजुर हजुर अनि फुल राम्रै भइराखेको थियो, तर अहिले यो 2-3 दिन पानी परेर चाहिँ सबै पानीले गर्दाखेरि चाहिँ सबै ढल्यो कि। ठ्याक्क यो फ्लावरिङ भइसकेपछि चाहिँ वेट बढी भयो नि त पानीले, हजुर हजुर अनि सबै ढल्यो, फुल चाहिँ अब राम्रो म भइसक्यो। सानो सुरुबाट सुरु गर्दै जान्छु कुराहरू, होइन? सुरुमा चाहिँ जस्तै कहाँबाट बिरुवा लिएर आउनुभयो, अथवा चाहिँ बिरुवा ल्याउनु भयो कि बेर्ना लिएर आउनुभयो, होइन? मैले यो यतापट्टिको साइडको चाहिँ मैले घरमै जमाएको बिरुवाको हो, हजुर हजुर यतापट्टिको चाहिँ किनेर ल्याएको हो, हजुर बेर्ना कटिङ लिएर आउनु भएको थियो कि, त्यो भाँचेर कटिङ ल्याउनु कटिङ भएको थियो हजुरले? गराएको थियो हजुर कि, त्यो लिएर आएर रोपे पनि राम्रै भइराखेको थियो, राम्रै भइरह फुलिरहेछ राम्रोसँगै। अनि के सुरुबाट चाहिँ के गर्नुभयो तपाईँले, जस्तै बेर्ना अब ल्याएदेखि? बेर्ना ल्याएको दिनमा पहिला सुरु त यो जोते थियौँ ट्र्याक्टर लगाएर, हजुर त्यसपछि एकजना आन्टीलाई बोलायौँ अनि हामी पनि दाई म सबै मिलेर जस आफूले गरौँ भन्ने। घरकै लेबर खर्च गरेर गर्नुभयो, होइन? घरै बसेर सबै बसिराखेको छौँ भनेपछि त सबै हो घरकै हजुर मान्छे आएर, अनि अब बिरुवा लगायौँ, त्यसपछि अब गोडमेल गऱ्यौँ अलिकति ठुलो भएपछि, दुईचोटि गोडमेल गर्न नपरे कि यो, अनि अझै नै झार त अझै नै छ कि, झार त आइहाल्ने। अनि त्यसपछि अलिकति ठुलो भएपछि चाहिँ उखाल्यौँ, अनि अर्कोचोटि चाहिँ घाँस काट्न लगाएँ मान्छेलाई, हजुर अनि त्यसपछि चाहिँ यसलाई एनपिके राखेँ, हजुर डोज के गर्नुभएको थियो? 19:19 थियो। रेसियोमा राख्नुभएको थियो, होइन? जस अब फुलहरू पनि एकदम ढकमक्क फुलिसकेको छ, होइन? बजारमा लिएर जाने बेला पनि भइसकेको जस्तो लाग्छ। अब जो जोले चाहिँ यो भिडियो हेरेर बसिराख्नु भएको छ नि, उहाँलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? फुल फुलिरहेछ, हजुरहरूलाई चाहिएछ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, फुल माला जे चाहिन्छ हजुरहरूलाई त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला, राम्रो छ। त्यही त, अब जहाँसम्म लाग्छ भिडियो हेरेर बसिसक्नु भएको किसानहरूले चाहिँ, अथवा चाहिँ ग्राहक बन्धुहरूले एकदमै अब आफूलाई चाहियो भने चाहिँ विवाह व्रतबन्ध अथवा चाहिँ आफ्नो कुनै ओकेजनहरूमा चाहिँ हजुरलाई सम्झन सक्नुहुन्छ, होइन? हजुर अनि अब हजुरले चाहिँ यो वर्ष त गर्नुभयो, अब अरू अरू वर्ष चाहिँ गर्ने सोच गरिराख्नु भएको छ कि? हुन त अझै यो प्रश्न सुन्ने बेला अझै भएको छैन होला सायद, तर चाहिँ के छ हजुरको सोच अझै? अहिले त बिरुवा किन्न पर्यो नि त घरको खासै नउम्रेको भएर, हजुर अर्को वर्ष चाहिँ आफैले बिरुवा लगाएर अनि बिरुवा पनि आफैले उयो गर्ने कि भन्ने सोचिरहेको छु। अब यही घरमै भइयो भने, हजुर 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 घरमै अब भइयो भने चाहिँ गर्ने त्यही त, सोचिरहेको छु। कृषि पनि पढिरहनु भएको, विद्यार्थी पनि पढ्नुभयो हजुर, होइन? अनि जहाँसम्म लाग्छ हजुरहरू जस्तै युवाले नै अब यस्तो नयाँ उद्यममा हात हान्ने भने चाहिँ देशले चाहिँ पुष्प व्यवसायमा पनि फड्को मार्न सक्छ भन्ने हामी सबैको धारणा पनि छ। हजुरलाई शुभकामना पनि छ। र चाहिँ जो धन्यवाद। जोले यो भिडियो हेरिराख्नु भएको छ, हाम्रो स्क्रिनमा चाहिँ बहिनीको नम्बर आउँछ। हजुरलाई चाहिँ केही फुलसँग माला अरू केही, अथवा चाहिँ हाम्रो भाइ पनि हुनुहुन्छ, होइन? यता यतै पछाडि हुनुहुन्छ भाइ, थोरै लगाउनु भएको जस्तो पनि देखिन्छ अहिले। भाइको नम्बर राखिदिनेछौँ, उहाँहरूसँग चाहिँ हजुरले लिन सक्नुहुन्छ। हस् त बहिनी, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद दाई, हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। एकदम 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 सम्झिनेछु बहिनी पक्कै पनि।